हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष उहाँको खटाइ हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देखेँ। हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ। अब व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तनमा अगाडि हिँड्दाखेरि धेरै भारहरू हाम्रो काँधमा आइरहँदा हामीले धेरै कुराहरू, धेरै भाष्यहरूलाई चिर्दै हामी अगाडि बढ्नु जरुरी छ। त्यो भाष्यहरू धेरै छन्, तर म यहाँ विशेष गरेर तीन चारवटा मात्र राख्न चाहेँ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। अध्ययारोमा हामी युवा भएको नाताले पनि अध्ययारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो। त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण बनाउनुपर्छ र देशलाई समृद्धतर्फ हामीले लानुपर्छ। श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14, देव कम्प्लेक्स, अपर काठमाडौँ। हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ। अझ राम्रोसँग भन्ने हो भने हामी युवा ऊर्जाले हुन्छौँ, उद्देश्यले हुन्छौँ र सिर्जनाले हामी युवा हुन्छौँ। त्यही कारणले गर्दाखेरि भन्ने गरिन्छ नि, एज इज जस्ट अ नम्बर, उमेर भनेको एउटा अङ्क मात्र हो। त्यसलाई फेरि हाम्रा धेरै अग्रजहरूले पुष्टि गरिसक्नु भएको छ। अब त्यसमा आज यहाँ हामी समक्ष अहिले उपस्थित हुनु त हुन्न, तर उहाँलाई सम्झँदै मैले एउटा कुरा राख्न चाहे। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष उहाँको खटाइ हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देखेँ। त्यही कारणले गर्दाखेरि राजनीति र युवालाई जोडेर हामीले बुझ्नु पर्दाखेरि युवाको मानक भनेको निरन्तर अभ्यास, निरन्तर सक्रियता, निरन्तर अध्ययन र निरन्तर पहल कदमीले हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो विचार हो। अर्को कुरा भन्दा, हाम्रो युवाले राजनीतिसँग जोडिँदाखेरि र देशको विकाससँग जोडिँदाखेरि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ। हामीले यो कुरालाई थाती राख्दाखेरि, हामीले मनमा राख्दा, मैले तपाईँहरूसँग एउटा तथ्याङ्कलाई जोड्न चाहे। हाम्रो नेपालको तथ्याङ्क 2078 तथ्याङ्क अनुसार हामी 42.56% युवाहरू रहेछौँ। त्यो भनेको अहिले हामी युवाको युगमा चलिरहेका रहेछौँ। यो युवाको युगमा चलिरहँदाखेरि विकास र प्रगतिको उर्वर समय हो भनेर हामीले बुझ्न सक्छौँ। तर अर्को तथ्याङ्क फेरि एकदमै निराशाजनक छ। म यो पनि तपाईँहरू समक्ष राख्न चाहे, तर धेरै निराश नहुनु म आग्रह गर्छु। अघिल्लो वर्षभन्दा यो वर्ष 78-79 हामीले तथ्याङ्क अनुसार 21% हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू विदेश पलायन भएको हामी समक्ष तथ्याङ्क आएको छ। उहाँहरूले विदेशमा रोजगारीको लागि, आफ्नो भविष्य खोज्नको लागि बाध्यात्मक रूपले उहाँहरू हिँड्नु भएको छ। र हामी सबैलाई थाहा छ, अहिलेको परिस्थितिमा देशमा, अर्थतन्त्रमा निकै नै अहिले कठिन अवस्था छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। र हामीले त्यसलाई अब कसरी सुधार गर्न सक्छौँ, हामीले युवाहरू अग्रजहरूसँग मिलेर हामीले कसरी त्यसलाई सुधार्न सक्छौँ भनेर हामीले गम्भीर रूपमा अब ध्यान आकर्षण हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मैले निराश नहुनु भन्नुको एउटा कारण थियो। अहिले हाम्रो नेकपा एमाले
हाम्रो गौरवशाली पार्टीले युवाहरूलाई पटक पटक ठाउँ ठाउँमा एउटा स्थान दिँदै आएको छ। हाम्रै भावना अनुरूप, तपाईँहरूकै भावना अनुरूप युवा चाहियो भनिरहँदाखेरि युवाको आवश्यकतालाई महसुस गरेर हाम्रा गौरवशाली पार्टीको श्रद्धेय अध्यक्ष, हाम्रा अग्रजहरूले युवाहरूलाई ठाउँ ठाउँमा स्थान दिँदै सिकाउँदै आउनुभएको छ। तर म यहाँ के भन्न चाहन्छु भने अहिलेको आवश्यकता युवा हो भनिरहँदाखेरि हामीले हाम्रो अग्रजहरूको बलिदान र योगदानलाई त बिर्सिरहेका छैनौँ। मेरो विचारमा हामी अहिले जुन धरातलमा उभिरहेको छौँ, हामीले हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। जुन तरिकाको सङ्गठन विस्तारदेखि लिएर निरङ्कुश शासनसँग लड्नेदेखि लिएर अनेकौँ कुराहरूसँग लड्दै व्यवस्था परिवर्तनसम्म र सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिसम्म हाम्रो अग्रजहरूको जुन तरिकाको योगदान र बलिदान छ, हामीले त्यसलाई सम्मान गर्नैपर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, यो व्यवस्था परिवर्तनको लडाइँ सँगसँगै हाम्रो देशमा विभिन्न विकासका कामहरू भएको छ, विकासका आधारहरू कोरिएको छ, तर म यहीँबाट भन्न चाहन्छु पर्याप्त चाहिँ भएको छैन होला भन्ने हामी सबैलाई थाहा नै छ। त्यही कारणले गर्दाखेरि हाम्रा अग्रजहरूले अब युवाको पालो हो भन्दै अवस्था परिवर्तनमा अब युवा अगाडि बढ्नुपर्छ भनेर युवालाई अगाडि सारेको अवस्था छ। आज यही युवा गोष्ठीको कार्यक्रममा पनि हामी देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामीले अब हाम्रा अग्रजहरूले केही पनि गरेनन् भन्दै गाली गर्नु कतिको उचित होला भनेर हामीले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि यो सबै अवसरलाई सदुपयोग गरेर हामीले अहिलेको देशको अर्थतन्त्रको हामीले कसरी विकास गर्न सक्छौँ, कसरी समृद्धतर्फ हामीले लान सक्छौँ भन्ने कुरालाई हामीले ध्यान दिएर एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो कुरा भनिरहँदाखेरि मैले विशेष गरेर यो कुरा चाहिँ अहिलेको अवस्था परिवर्तनको युगमा हामी जुन हिँडिरहेका छौँ, म युवा साथीहरूलाई मैले एउटा कुरा राख्न चाहे, अब अहिले अवस्था परिवर्तनको बाटोमा लागिरहँदाखेरि युवा मित्रहरू, हामी नयाँ ढङ्गले, फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म पटक पटक भन्दै आएको छु हामी फरक ढङ्गले अगाडि बढ्नुपर्छ भन्दा हामी कसैले गाली गलौज नगरिकन, कसैको टिका टिप्पणी नगरिकन, कसैलाई नचिराइकन अगाडि बढ्नु जरुरी छ। अहिलेको आवश्यकता यही हो, किनभने मलाई लाग्छ मेरो विचारमा कुनै पनि गाली गलौज गरेर, टिका टिप्पणी गरेर कुनै पनि देश विकसित भएको अहिलेसम्म कुनै पनि नजिर छैन। त्यही कारणले गर्दाखेरि फेरि यो जुन मैले सङ्घर्षको कुरा गरेँ, मैले जुन व्यवस्था परिवर्तनको कुरा गरेँ, अग्रजहरूको योगदान र बलिदानको कुरा गरेँ, त्यो योगदान र बलिदानबाट आएको व्यवस्था हामी सहकार्य नै गरेर अगाडि बढ्नुपर्छ भन्ने त्यो व्यवस्था हो। त्यही कारणले गर्दाखेरि हाम्रो यो जुन गन्तव्य छ, यो गन्तव्यमा कुनै पनि गाली गलोस्, टिका टिप्पणीको कुनै पनि स्थान हुँदैन भन्ने मलाई लाग्छ। र यस सँगसँगै मित्रहरू, अर्को कुरा के हो भने धेरै भारहरू छन् हाम्रो काँधमा। अब व्यवस्था परिवर्तनसँगै अवस्था परिवर्तनमा अगाडि हिँड्दाखेरि धेरै भारहरू हाम्रो काँधमा आइरहँदा हामीले धेरै कुराहरू, धेरै भाष्यहरूलाई चिर्दै हामी अगाडि बढ्नु जरुरी छ। त्यो भाष्यहरू धेरै छन्, तर म यहाँ विशेष गरेर 3-4 मात्र राख्न चाहे। त्यो 3-4 मध्येमा सबभन्दा सुरुमा राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर, त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामी सबैले यो भाष्य, यसलाई परिवर्तन कसरी गर्नुपर्छ भन्दा हामीहरू एकजुट भएर यो सबै कुराहरूलाई छिचोल्दै कसरी अगाडि बढ्न सक्छ भनेर हामीले यसको निचोड निकालेर अगाडि बढ्नु अहिलेको आवश्यक छ। अर्को भाष्यको कुरा गर्दाखेरि मैले अगाडिदेखि नै मैले तथ्याङ्कसँग जोड्दै ल्याएर यहाँ हाम्रा साथीभाइहरू जब विदेश जान्छन्, विदेशमा रोजगारीको लागि, अवसरको लागि खोज्दै जान्छन्, मेरो मन कटक्क खाएर आउँछ।
त्यो कटक खाइरहँदाखेरि जुन तरिकाको यो समाजलाई नै डिप्रेसनतर्फ लाने एउटा काम भइरहेको छ, यो देशमा कुनै पनि भविष्य छैन, यहाँ युवाको लागि केही पनि हुन सक्दैन भनेर नकारात्मक दृष्टिकोण मात्र यहाँ आउने गरेको छ, त्यसलाई पनि हामीले चिर्दै अगाडि बढ्नु जरुरी छ। म यहाँ सबैजना समक्ष म भन्न चाहन्छु, यदि अहिलेसम्म चिनले, भारतले, अमेरिकाले, जापानले, कोरियाले यस्तै नकारात्मक दृष्टिकोण राखेर सोच राखेर अगाडि बढेको भए अहिले उहाँहरू विकसित हुँदैन थियो होला। त्यही कारणले गर्दाखेरि सुरुवात अब हामीबाटै हुनुपर्छ। अग्रज अभिभावकहरू, मित्रहरू, हामीले नै यसलाई परिवर्तन गर्दै लानुपर्छ। यहाँ देशमै रोजगारको व्यवस्था गराउनुपर्छ, स्वरोजगारको वातावरण बनाउनुपर्छ र देशलाई समृद्धतर्फ हामीले लानुपर्छ। त्यसका लागि हामीले सकारात्मक सोच राख्नै पर्छ भन्ने लाग्छ। फेरि विशेष गरेर युवा साथीहरूलाई के हो भने, अँध्यारोमा हामी युवा भएको नाताले पनि अँध्यारोमा पनि उज्यालो खोज्न हाम्रो दायित्व हो। त्यही कारणले गर्दाखेरि त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। अर्को भाष्य भनेको के छ भने, दुईटा अति भनेर मैले नाम दिएको छु। दुईटा अति भन्नाले के भने, एउटा चाहिँ बुढाखाडाहरूले अब काम गर्न सक्दैनन्, सबै युवा आउनुपर्छ भन्ने एउटा जुन भाष्य छ, र अर्को अति भनेको यो युवाहरू केही गर्न सक्दैनन्, यिनीहरूलाई देश जिम्मा लायो भने खडलमा हाल्छन् भन्ने यो दुईवटा भाष्य, यो दुईवटा भाष्यलाई हामीले परिवर्तन गर्दै लानुपर्छ भन्ने लाग्छ। मैले सुरुको जुन चाहिँ बुढाखाडाहरूले केही पनि गर्दैनन् भन्ने कुरालाई मैले फेरि अलिकति मात्र जोड्न चाहे, जुन बेलामा अरू देशमा हाम्रो युवाहरूले इन्टरनेट, माइक्रोसफ्ट लगायतका धेरै कामहरू गरिरहेका थिए, मोबाइल फोन बनाइरहेका थिए, गाडी बनाइरहेका थिए, हवाईजहाज बनाइरहेका थिए, ठुला ठुला बिजनेस गरिरहेका थिए, त्यो बेलामा हामी नबिर्सौँ हाम्रा अग्रजहरूले व्यवस्था परिवर्तनको लागि लडिरहनु भएको थियो, हामीहरूकै हक र अधिकारको लागि लडिरहनु भएको थियो। र यसमै मैले अर्को कुरा के जोड्न चाहे भने, यो दोस्रो पोइन्टमा जुन युवाले केही पनि गर्न सक्दैन भन्ने कुरालाई धेरैजसो विदेशमा हामीले हेर्न सक्छौँ, धेरैजसो हामीले विदेशमा हेर्न सक्छौँ, विदेशमा पनि युवाहरूले धेरैजसो युवाहरूले विदेशमा प्रधानमन्त्री भएर व्यवसायी गरेर धेरै नामहरू कमाएका छन्। अब विदेशतिर नजाऊ, हामी यहीँ यहीँ पनि अहिलेको अवस्थामा पनि हेर्न सक्छौँ, हाम्रा ऊर्जावान युवा साथीहरू, युवा दाजुहरूले धेरै कामहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले हाम्रो श्रद्धेय नेता, उहाँलाई पनि म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु, मदन भण्डारी पनि उहाँ 39 वर्षको उमेरमा हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि युवाले केही गर्न सक्दैन भन्ने भाष्यलाई पनि हामीले चिर्दै अगाडि बढ्नु जरुरी छ। मैले यो किन जोडेँ भन्दाखेरि, मैले पटक पटक भनेको कुरा एउटै हो, अहिलेको आवश्यकता भनेको युवा मात्र र अग्रज मात्र होइन, अग्रज सँगसँगै युवा हो। अग्रजको अनुभव र तजुर्बा र युवाको ऊर्जाले अहिलेको समृद्ध नेपालको हामीले परिकल्पना गर्न सक्छौँ, त्यसलाई हामीले चिनेर अगाडि बढ्नै पर्छ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। र अन्त्यमा मैले एउटा अत्यन्तै एउटा शब्द छ, अरेनी भन्ने, त्यो अरेनी भन्ने शब्द जति सुन्दा रमाइलो लाग्छ, त्यसलाई हामीले हाम्रो शब्दकोशबाट हटाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले यो युट्युबको जमाना छ, फेसबुकको जमाना छ, हामीले राजनीतिमा आइरहँदाखेरि विशेष गरेर युवाले तथ्यमा बोल्नुपर्छ, तथ्यलाई आत्मसात गरेर अगाडि हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। तर आजभोलि के भइरहेछ भने, यो पार्टीले त यस्तो गर्यो अरे नि, यो मान्छेले यस्तो गर्यो अरे नि भन्दै त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो भ्रामक कामले गर्दाखेरि हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ त्यो गन्तव्यमा ठुलो ठुलो खाडल बनाउने काम गर्छ। त्यही कारणले गर्दाखेरि हामीले त्यो भ्रामक कुराहरूबाट पर बस्नुपर्छ, सामाजिक सद्भाव र एकतालाई कायम राख्नुपर्छ र एकबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। मैले आज यदि भनिरहँदाखेरि मैले पटक पटक इतिहासको कुरा किन दोहोऱ्याएँ भने, इतिहासले वर्तमानलाई सजिलो बनाउँछ र भविष्यलाई कसरी तगडा बनाउन सकिन्छ भनेर हामीले त्यहाँबाट सिक्न सक्छौँ। त्यही कारणले गर्दाखेरि हामी यहाँसम्म कसरी आइपुग्यौँ त भन्ने कुराहरू मनन गरेर वर्तमानलाई बुझेर भविष्य
भविष्यलाई हेरेर दीर्घकालीन रूपमा समृद्ध नेपाललाई हामीले कसरी परिकल्पना गर्न सक्छौँ भन्ने कुरालाई हामी एकबद्ध ढङ्गले अगाडि बढ्न जरुरी छ भनेर यहीँबाट आग्रह पनि गर्न चाहन्छु। र साथै हामी जुन गन्तव्यमा हिँडिरहेका छौँ, जब जबको आलोकमा समृद्ध नेपाल, सुखी नेपाली, हामी समाजवादतर्फ जुन बाटोमा हिँडिरहेका छौँ, हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका सदैव अध्यक्षको अगुवाईमा र अन्य अग्रज नेताहरूको अगुवाईमा उहाँहरूले एउटा युवाहरूलाई धेरै स्थानहरू दिँदै आएका छन्, उहाँहरूले धेरै युवाहरूलाई सिकाउँदै आउनु भएको छ। त्यही कारणले गर्दाखेरि त्यो अवसरलाई सही सदुपयोग गरेर हामीले त्यही बाटो र उज्यालोलाई समाएर इमान र निष्ठापूर्वक अबको देशको मुहार फेर्नुपर्छ भनेर म यहाँ आग्रह गर्न चाहन्छु। र तपाईँहरू सबैजनालाई यहाँ फेरि उपस्थित भएर यो कार्यक्रमलाई सफल पार्नु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।